ai puri unde teva. Sasta saman rastra nirman. Pratibha kumari yohdeurali. Deurali. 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 हे मन पराउ थे मन को माया न त जोख्न पाछु आज भेट भो के गुनासो धन्न पोख्न पाछु हे आज भेट भो के गुनासो धन्न पोख्न पाछु हे बस्यो माया एउटै गाउँ जिल्लामा एउटै गाउँ जिल्लामा चिन्ता लाग्छ दाछ्यौ कि बिल्लामा हुक्का चिलिमले त्यो भाग्य मारै छ भने कल्पनालाई पाउला मन पराउँछु भन्दा भन्दै अर्कैले उडाउला मन पराउँछु भन्दा भन्दै अर्कैले उडाउला हे मलाई यति लाउँछ नि पीरा लाउँछ नि पीरा कार्तिक सक्यो आइसक्यो मङ्सिरा हे शङ्का गरे खोट्ला छैन नभन क्या चाहिँ हे शङ्का गरे खोट्ला छैन नभन क्या चाहिँ तिमीले पनि बुढो पाइनौ मैले बुढी पाइन हे तिमीले पनि बुढो पाइनौ मैले बुढी पाइन हे रिसाएर के आँखा तरेको के आँखा तरेको मन परेरै हो नि बल गरेको हो कजिलिमले हो कजिलिमले कति जिन्द्राउने हो माया बिरिमले हे मलाई बिहे गर्छु भन्ने कति आए कति मलाई बिहे गर्छु भन्ने कति आए कति तिमीसँग बिहे गर्छु सुधारे श्रीमती तिमीसँग बिहे गर्छु सुधारे श्रीमती हे आउँछ पक्कै लगनको दिन त लगनको दिन त फाइनल कुरा गर्दैनौ किन त थाहा छैन जीवनमा कुन पल अन्तिम घडी हुने हो बाँचुन्जेल जीवनमा यस्ता कर्महरू गर्न सकौँ जुन कर्मको कारण हामी मरेर गए पनि सधैँ सबैको मनमा जिउँदो रहिरहन सकौँ नमस्कार मनोरञ्जन स्रष्टा सम्मान प्रतिभाको खोजी अनि मानवीय सेवा यिनै उद्घोषका साथ साङ्गीतिक कार्यक्रम देउरालीको श्रीगणेश गर्ने अनुमति चाहन्छु म यहाँहरूकै साङ्गीतिक सहयात्री दिनेश खड्का आदरणीय दर्शक महानुभावहरू कार्यक्रम देउरालीको बारेमा छोटो जानकारी गराउन गइरहेको छु विभिन्न चर्चित अनि लोकप्रिय भाकाहरूमा नियमित रूपमा यहाँहरूलाई प्रत्यक्ष दोहोरी प्रस्तुत गरी मनोरञ्जन प्रदान गर्नेछौँ चर्चित अनि लोकप्रिय स्रष्टाहरूलाई अतिथिको रूपमा निम्त्याएर उहाँहरूसँगको भलाकुसारी अनि प्रत्यक्ष दोहोरी पनि प्रस्तुत गर्नेछौँ साथै प्रतिभावान नयाँ प्रतिभाको खोजी अनि संरक्षण गर्ने क्रममा यहाँहरूसँग पनि दोहोरी गाउने प्रतिभा छ र उचित अवसर अनि स्थान पाउनु भएको छैन भने हामीलाई सम्झनुहोला यहाँहरूलाई हामी यो मञ्च उपलब्ध गराउनेछौँ र यहाँहरूसँग भएको प्रतिभा संसारभरि पुर्याउने मद्दत गर्नेछौँ साथै साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा थप सहयोग गर्नु पऱ्यो भने त्यो पनि गर्नेछौँ हाम्रो अर्को महत्त्वपूर्ण कार्य भनेको मानवीय सेवा रहेको छ यो धरतीमा जन्मिएर आफ्नो लागि भन्दा पनि अरूको लागि सकेको सहयोग गरौँ भन्ने अन्तर्मनको भावनालाई कदर गर्दै जो आर्थिक अवस्था कमजोर भएकै कारण पीडामा छटपटाइरहनु भएको छ उहाँहरूको त्यस्ता पीडित व्यक्तिहरूको पीडा केही कम गर्न सकिन्छ कि उहाँहरूको त्यो चराइरहेको घाउमा मलम लगाउन सकिन्छ कि भन्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम सुरु गरेका छौँ पैसा त लाखौँ व्यक्तिसँग करोडौँ होला तर हामीलाई मानवीय सेवाका कार्य गर्नको लागि कुनै एकजना व्यक्तिसँग लाखौँ लाख चाहिएको होइन विशेष गरी धनसँगै मन पनि भएका देश तथा विदेशमा रहनुहुने मनकारी व्यक्तिहरू जसको हृदयमा भगवान्को वास छ उहाँहरूसँगको साथ सहयोग सहकार्य अनि सहभागितामा सहयोग रकम जम्मा गरी हाम्रो तर्फबाट पनि रकम थप गरी विविध मानवीय सेवाका कार्यहरू निरन्तर गर्दै जाने चट्टान जस्तै प्रतिबद्धता जाहेर गर्दै यो कार्य सम्पन्न गर्ने श्रेय ती महान मनकारी व्यक्तिहरूलाई जान्छ जसले आफूले एक छाक नखाएरै भए पनि हाम्रो यो अभियानमा साथ दिनुहुनेछ देश तथा विदेशमा रहनुहुने भगवान रूपी मानवीय मनहरूलाई मानवीय सेवाका कार्यहरूमा सहकार्य अनि सहयात्रा गर्नको लागि सबै नै अनुरोध गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु आजको कार्यक्रममा अगाडि बढाउने क्रममा म वाद्यवादक साथीहरूको परिचय गराएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु वाद्यवादकमा बाँसुरीमा हुनुहुन्छ प्रेम किरण राई
सारङ्गीमा हुनुहुन्छ राजेन्द्र कन्दर्व, हार्मोनियममा हुनुहुन्छ सरोज कुमार बुढाथोकी, त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ सुन्दर कार्की, जोर मादलमा हुनुहुन्छ कमल थापा अनि बिरु थापा, ढोलकमा हुनुहुन्छ एनबी बस्नेत। त्यसै गरी आज हाम्रो कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी घम्सा घम्सीको लागि पछिल्लो समयमा प्रत्यक्ष दोहोरीमा अत्यन्तै चलेका र सबैले रुचाएका मन पराइदिनु भएका यहाँहरूको मनमुटुका ढुकढुकी गायक गायिकाहरू उपस्थित हुनुहुन्छ र म गायकको परिचयतर्फ लाँदैछु। टिम लिडरको रूपमा यो कार्यक्रममा प्रदीप रोका हुनुहुन्छ, त्यसै गरी उहाँलाई सघाउन लागि चिज गुरुङ, राजेन्द्र पाठक, दिलीप थापा मगर, टेकराज भण्डारी, धीरज कोइराला, रवि सेन्चुरी। त्यसै गरी आजको प्रत्यक्ष दोहोरीमा पछिल्लो समयमा अत्यन्तै चर्चित अनि लोकप्रिय गायिकाहरू हाम्रो यो मञ्चमा उपस्थित हुनुहुन्छ। आजको कार्यक्रमको लिड गर्दै हुनुहुन्छ कल्पना दाहालले, त्यसै गरी देवी आले, लिना मगर, सरु थापा मगर, लक्ष्मी भण्डारी, बसन्ती मगर, निरु कार्की, निरा छन्त्याल, शर्मिला ऋषी, दर्शना तिवारी अनि सपना रोका। त्यसै गरी आज हाम्रो यो प्रत्यक्ष दोहोरीलाई अझ रमाइलो बनाउनको लागि दुईजना साना साना बाबुहरूको पनि उपस्थित रहेको छ, जुम्ल्या बाबुहरूको उपस्थित रहेको छ, राम अनि लक्ष्मणको। आजको प्रत्यक्ष दोहोरीमा हामी हुक्का चिलिमले भन्ने भाकामा दोहोरी प्रस्तुत गर्नेछौँ। आजको दोहोरी सुरु हुन्छ अब। कति दिन रुवाउने हो माया प्रेमले हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले, हे मनमा पीडा भए पनि बोल्छु हाँसी हाँसी, मनमा पीडा भए पनि बोल्छु हाँसी हाँसी, आज फेरि भेट भएको छ एउटै जिल्लावासी, हैन त, आज फेरि भेट भएको छ एउटै जिल्लावासी, हे भेट भो फेरि पुरानै मित्र पुरानै मित्र, कति कुरा लुक्या छन् मन भित्र, मन पराउँथे मनको माया न त जोख्न पाछु, हे मन पराउँथे मनको माया न त जोख्न पाछु, आज भेट भो केही गुनासो धन्न पोख्न पाछु, हे आज भेट भो केही गुनासो धन्न पोख्न पाछु, हे बस्यो माया एउटै गाउँ जिल्लामा एउटै गाउँ जिल्लामा, चिन्ता लाग्छ दाछ्यौ कि बिल्लामा, हुक्का चिलिमले हुक्का चिलिमले, कति दिन राउने हो माया प्रेमले, एउटै गाउँ जिल्लामा एउटै गाउँ जिल्लामा, चिन्ता लाग्छ दाछ्यौ कि बिल्लामा, हुक्का चिलिमले हुक्का चिलिमले, कति दिन राउने हो माया प्रेमले, हुक्का चिलिमले कति दिन राउने, त्यो भाग्यमा रहेछ भने कल्पनालाई पाउला, मन पराउँछु भन्दा भन्दै अर्कैले उडाउला, मन पराउँछु भन्दा भन्दै अर्कैले उडाउला, हे मलाई यति लाउँछ नि पीरा, लाउँछ नि पीरा, कार्तिक सक्यो आइसक्यो मङ्स
अस्ति हुक्का चिलिम एक जना सा गाउँदै हिन्यौ अस्ति हुक्का चिलिम त्यही चिलिममा बस्यो कि नै भन्देउ माया फिल्म हे त्यही चिलिममा बन्यो कि नै भन्देउ माया फिल्म हे यो पाराले के दिलमा सजाइ भो के दिलमा सजाइ भो मेरो ठाउँमा अर्काको रजाइ भो हुक्का चिलिमले हुक्का चिलिमले कति दिन रहने हो माया बिन के दिलमा सजाइ भो के दिलमा सजाइ भो मेरो ठाउँमा अर्काको रजाइ भो हुक्का चिलिमले कति दिन रहने हो माया बिन ए हुक्का चिलिमले कति दिन रहने हो माया बिन हे जसलाई पाउँछु उसलाई भन्छु यो मनको देउता सुन्यौ त एकदमै जसलाई पाउँछु उसलाई भन्छु यो मनको देउता दोरी भन्या सबसँग गाउँछु मन पराउँछु एउटा बुझ्यौ दोरी भन्या सबसँग गाउँछु मन पराउँछु एउटा हे सारै चञ्चल भएको छ मन नजिक नजिक आइरहछ लगन हुक्का तानेर को कुरा बोले आज नमान्नु है रुखो ए भाको कुरा बोले आज नमान्नु है रुखो बर्मालाकै तस्बिर देख्दा अलि चित्त दुखो हे बर्मालाकै तस्बिर देख्दा अलि चित्त दुखो हे सोचिरहन्छु माया त माया छ माया त माया छ तिम्रो अलि पातलो छाया छ हो कचिलिमले चिलिमले कति दिन रहने हो माया बिरिमले माया त माया छ माया त माया छ तिम्रो अलि पातलो छाया छ हो कचिलिमले कति दिन रहने हो माया बिरिमले कचिलिमले कति दिन रहने हो माया बिरिमले श्याबास जिन्दगानी हाँसखेल गर्ने चिन्ता के को छैन जिन्दगानी हाँसखेल गर्ने चिन्ता के को छैन मन पराउँछु भन्या मात्रै वचन दिएको छैन सुन त मन पराउँछु भन्या मात्रै वचन दिएको छैन हे कति भन मैलाई मन पराउ हिम्मतवाला छौ भने न डराउ लत्याई हिँड्छौ बुझेर जानेर हे बुझेर जानेर मिल्ने भात राख्थे यार तानेर हुक्का चिलिमले कति दिन रहने हो माया बिरिमले बुझेर जानेर मिल्ने भात राख्थे यार तानेर हुक्का चिलिमले कति दिन रहने हो माया बिरिमले हे हामी कस्ता छौँ भनेर राम्रोसँग पढ हाम्रो बारेमा अध्ययन गर क्या हामी कस्ता छौँ भनेर राम्रोसँग पढ
तिम्रो मनमा शंका भए अगाडी नबढ परदीप अगाडी नबढ हे थाहा पाइन्छ मंसिर लागेसि के गरम त कथाले मागेसि हुक्का तानेर हुक्का तानेर तिमी हिँड्दा अरूसँग मन त जाग्दो रहेछ मनमा माया भएपछि शंका लाग्दो रहेछ हे मनमा माया भएपछि शंका लाग्दो रहेछ हे भन्छौ पात्र माग्दिने कथा छ हे माग्दिने कथा छ त्यही कथामा झन् शंका अथा छ हो काचिलिमले हो काचिलिमले कति दिन गर्ने हो माया पिरिमले माग्दिने कथा छ माग्दिने कथा छ त्यही कथामा झन् शंका अथा छ हो काचिलिमले हो काचिलिमले कति दिन गर्ने हो माया पिरिमले हे हो काचिलिमले कति दिन गर्ने हो माया पिरिमले हे आज आएर यो परदीपले अप्ठ्यारोमा पारो सुन्यौ आज आएर यो परदीपले अप्ठ्यारोमा पारो शंका गर्ने पै परेसि मलाई हुन्छ गाह्रो शंका गर्ने पै परेसि मलाई हुन्छ गाह्रो हे शंका गर्ने संसारको चल्ती त संसारको चल्ती त गरे छैन मैले त गल्ती त हुक्का तानेर हुक्का तानेर हसाउने छु भन्ने छैन रौन हे माया गरी हसाउने छु भन्ने छैन रौन हे मेरो विश्वास अडिक राख्न हल्का सजग हौन हे मेरो विश्वास अडिक राख्न हल्का सजग हौन हे विचार गर्नु तिमलाई नि हानि छ तिमलाई नि हानि छ जोसँग नि झ्यामिने भानी छ हो काचिलिमले हो काचिलिमले कति दिन रहने हो माया पिरिमले तिमलाई नै हानि छ तिमलाई नै हानि छ जोसँग नि झ्यामिने भानी छ हो काचिलिमले कति दिन रहने हो माया पिरिमले ए हो काचिलिमले कति दिन रहने हो माया पिरिमले श्याबा हे मनमा कुरा कति छन् नि भन्न भएको छैन मनमा कुरा कति छन् नि भन्न भएको छैन यस्तै शंका गर्छौ र त बुढी पाएको छैन यस्तै शंका गर्छौ र त बुढी पाएको छैन हे मेरो पनि जोडेको घर छैन जोडेको घर छैन लगे लैजाऊ नलागे कर छैन शंका गरे खोटला छैन नभन क्या चाहिँ हे शंका गरे खोटला छैन नभन क्या चाहिँ तिमीले पनि बुढो पाइनौ मैले बुढी पाइन हे तिमीले पनि बुढो पाइनौ मैले बुढी पाइन हे रिसाएर के आँखा तरेको के आँखा तरेको मन परेरै हो नि बल गरेको कजिलिमले हो काचिलिमले कति दिन रहने हो माया पिरिमले के आँखा तारेको के आँखा
परेरै हो नि बल गरेको हो कचिलिङले ए हो कचिलिङले कति दिन राउनी हो माया पिरिम ए हो कचिलिङले कति दिन राउनी हो माया पिरिमले हे मलाई बिहे गर्छु भन्ने कति आए कति मलाई बिहे गर्छु भन्ने कति आए कति तिमीसँग बिहे गर्छु सुधारे श्रीमती तिमीसँग बिहे गर्छु सुधारे श्रीमती हे आउँछ पक्कै लगनको दिन त लगनको दिन त फाइनल कुरा गर्दैनौ किन त कसलाई के था तिमी सङ्गला थे नाइ नाइ भने कसलाई के था तिमी सङ्गला थे हे डाक्टर पाइलट मास्टरले नि छोरी दिन आथे हे डाक्टर पाइलट मास्टरले नि छोरी दिन आथे हे हे यही कल्पना दाउरीलाई चाहिँ भने दाउरीलाई चाहिँ भने कस्तो केटी पाउँदा नि नाइ भने हो कचिलिङले कति दिन राउने हो माया पिरिमले दाउरीलाई चाहिँ भने दाउरीलाई चाहिँ भने कस्ता केटी पाउँदा नि नाइ भने हो कचिलिङले कति दिन राउने हो माया पिरिमले ए हो कचिलिङले कति दिन राउने हो माया पिरिमले हे उमेर भासी छोरी दिन जसले पनि आउँछ उमेर भासी छोरी दिन जसले पनि आउँछ भेटनरीको डाक्टर होला ठुलो फुर्ती लाउँछ भेटनरीको डाक्टर होला ठुलो फुर्ती लाउँछ हे मलाई पनि माग्न त आथे नि माग्न त आथे नि कस्ता कस्ता पाइलटलाई पाथे नि हुक्का तानेर भन्छन् हेर बोले पछि टर्छ हाने मर्छ भन्छन् हेर बोले पछि टर्छ पाइलट भन्दै फुर्ती लाउँछौ हलो जोत्नी पर्छ हे पाइलट भन्दै फुर्ती लाउँछौ हलो जोत्नी पर्छ हे पाइलट भन्दै भेट गर्न जाँदो हो भेट गर्न जाँदो हो पाइलट चुरोट अत्याधिक खाँदो हो कचिलिङले कचिलिङले कति दिन राउने हो माया पिरिमले भेट गर्न जाँदो हो भेट गर्न जाँदो हो पाइलट चुरोट अत्याधिक खाँदो हो कचिलिङले कचिलिङले कति दिन राउने हो माया पिरिमले ए कचिलिङले कति दिन राउने हो माया पिरिमले हे भाको कुरा भन्दा पनि किन हुन्छौ दङ्ग भाको कुरा भन्दा पनि किन हुन्छौ दङ्ग बरु हलो जोत्नेले चाहिँ पाल्छ राम्रोसँग बरु हलो जोत्नेले चाहिँ पाल्छ राम्रोसँग हे कल्पु कल्पु भनेर साथ माग्छन् भनेर साथ माग्छन् अमेरिका बस्नेले हात माग्छन् हुक्का तानेर हुक्का तानेर त माया गर्छौ तिमीले
न त मनै खोल्छेउ हे न त माया गर्छेउ तिमीले न त मनै खोल्छेउ हलो जोत्नी ठिक हो भन्छेउ मलाई हेप्दै बोल्छेउ हे हलो जोत्नी ठिक हो भन्छेउ मलाई हेप्दै बोल्छेउ हे अमरिकनले कति मन जलाउला कति मन जलाउला कठै बरा कारिक्सा चलाउला हो कचिलिमले हो कचिलिमले कति दिन रहे हो माया फेरि कति मन जलाउला कति मन जलाउला कठै बरा कारिक्सा चलाउला हो कचिलिमले कति दिन रहे हो माया फेरि हे कठै बरा प्रदीप तिमीले आफ्नो इज्जत फाल्यो कठै बरा प्रदीप तिमीले आफ्नो इज्जत फाल्यो झन उहीसँग जान्छु भन्दा बटारिन थाल्यो झन उहीसँग जान्छु भन्दा बटारिन थाल्यो हे तिमीले पनि सुनेनौ नाम कुनै सुनेनौ नाम कुनै ठुलो सानो हुँदैन काम कुनै मैसँग घर जोड्न पर्छ जनम जनम टिका हे मसँग घर जोड्न पर्छ जनम जनम टिका तिमीले पनि पेसासँग सम्मान गर्न सिक हे तिमीले पनि पेसासँग सम्मान गर्न सिक हे बसौलिनी गाउँको घर पोतेर गाउँको घर पोतेर मनि हलो आको हुँ जोतेर हो कजिलिमले हो कजिलिमले कति दिन रहे हो माया फेरिमले बसौली पोतेर बसिमली पोतेर मनि हलो आको हो कजिलिमले कति दिन रहे हो माया फेरिमले ए हो कजिलिमले कति दिन रहे हो माया फेरिमले हे यति कुरा सिक प्रदीप तिमीले म छँदै सुन्यौ यति कुरा सिक प्रदीप तिमीले म छँदै बाबा आमा किसान हुन्ने सम्मान गर्छु सधैँ बाबा आमा किसान हुन्ने सम्मान गर्छु सधैँ हे चाहिन्न मलाई महल र दरबार महल र दरबार कर गरेर हुँदैन घरबार तिमलाई पाए अब गाउँको बाँझो बारी फोर्थे हे तिमलाई पाए अब गाउँको बाँझो बारी फोर्थे अहिले माएक छुन पाछु पहिला गोबर सोर्थे हे अहिले माएक छुन पाछु पहिला गोबर सोर्थे हे थोरै थोरै घरको काम गराउली ए घरको काम गराउली म जोताउला तिमी बिउ छराउली हो कजिलिमले हो कजिलिमले कति दिन रहे हो माया फेरिमले घरको काम गराउली घरको काम गराउली म जोताउला तिमी बिउ छराउली हो कजिलिमले हो कजिलिमले कति दिन रहे हो माया फेरिमले ए हो कजिलिमले कति दिन रहे हो माया फेरिमले हे अलि नजिक बस्न मन थियो टाढा भयो अलि नजिक बस्न मन थियो टाढा भयो दुरी खेतबारी त के खनमला यो जान सारै लुरी खेतबारी त के खनमला यो जान सारै लुरी हे बरु मैले घरमै भात पकाउला घरमै भात पकाउला मेरो बुढो रिसाई फकाउला भुक्का तानेर नबस्छ बुढा माथि कमाएर घरमै
गाउँमा बसौ यसरी त दोहोरी गीत गाउन हे गाउँमै बसौ यसरी त दोहोरी गीत गाउन भन्छौ भने ढल्यासिनको उठाउन नि लाउन हे भन्छौ भने ढल्यासिनको उठाउन नि लाउन हे खाना पकाउ तरकारी लौका देऊ हे तरकारी लौका देऊ छिट्टै मलाई बाउ बन्ने मौका देऊ हुक्का चिलिमले हुक्का चिलिमले तरकारी लौका देऊ तरकारी लौका देऊ छिट्टै मलाई बाउ बन्ने मौका देऊ हुक्का चिलिमले कति दिन राम्रे हो माया मेरो हुक्का चिलिमले कति दिन राम्रे हो माया मेरो हे भन्नलाई त भन्छौ परदीप बसी बसी खाउली भन्नलाई त भन्छौ परदीप बसी बसी खाउली गाउँमै बसी दुःख गरम रोपम बन्दा काउली गाउँमै बसी दुःख गरम रोपम बन्दा काउली हे मैले नि साथ खोज्या हुँ सच्चाको खोज्या हुँ सच्चाको कति हतार बाउ बन्न बच्चाको जग्गा जमिन प्रशस्तै छ खेती लाउला टन्न हे जग्गा जमिन प्रशस्तै छ खेती लाउला टन्न हे अर्का देख्छु जुम्ल्या छोरो रहर बाबा बन्न हे अर्का देख्छु जुम्ल्या छोरो रहर बाबा बन्न हे बेगरेसि तिमलाई उही लानी हो घुमाउन के तिमलाई उही लानी हो मेरो गाउँ त कोदोको खानी हो हुक्का चिलिमले कति दिन राम्रे हो माया तिमलाई उही लानी हो तिमलाई उही लानी हो मेरो गाउँ त कोदोको खानी हो हुक्का चिलिमले कति दिन राम्रे हो हे बेगारेर गाउँमै जाउला कति बस्नु सहर बेगारेर गाउँमै जाउला कति बस्नु सहर एक दिन पक्कै बाउ हुने छौ कति गर्छौ रहर एक दिन पक्कै बाउ हुने छौ कति गर्छौ रहर हे जन्माइदिउँला संसारको नमुना संसारको नमुना राम लक्ष्मण गङ्गा र जमुना बेगरेसी छिट्टै तिमीले ज्वानोको झोल खाउली हे बेगरेसी छिट्टै तिमीले ज्वानोको झोल खाउली मान्छे हेर्दा यत्रि लुरी कत्रो छाउरो पाउली हे मान्छे हेर्दा यत्रि लुरी कत्रो बच्चो पाउली हे जुम्ल्या सन्तान हो नि मनपर्ने त हे हो नि मन पर्ने त छिटै गरम के ढिला गर्ने त हुक्का चिलिमले कति दिन राम्रो माया मेरो हो नि मन पर्ने त हो नि मन पर्ने त छिटै गरम के ढिला गर्ने त हुक्का चिलिमले कति दिन राम्रो माया मेरो हे कर्तव्य त पुरा गरम हामी आमा बाउको सुन्यौ कर्तव्य त पुरा गरम हामी आमा बाउको तिमीले पनि खान पाउँछौ कुखुराको टाउको तिमीले पनि खान पाउँछौ कुखुराको टाउको हे कस्ती हुला बिहेको दिन
बेहे को देना यो मंसिर लाई दिना माँ किना सबले भन्छन् प्रदीपले लुरीको साथ पाउँथ्यो ए सबले भन्थे प्रदीपले लुरीको साथ पाउँथ्यो ए बाख्राले जोर पाउँदा पनि कति रहर लाउँथ्यो हे बाख्राले जोर पाउँदा पनि कति रहर लाउँथ्यो हे भयो आज चाहेको कुरा त चाहेको कुरा त त्यो सपना गर्देऊ है पुरा त हो कजिलिङले कति दिन हो चाहेको कुरा त चाहेको कुरा त त्यो सपना गर्देऊ है पुरा त हो कजिलिङले ए हो कजिलिङले कति दिन हो ए हो कजिलिङले कति दिन मान्छे कति राम्री भन्छन् चिउडो माछा कोठी अहिले तिमीले लुरी भन्छौ पछि हुम्ला मोटी अहिले तिमीले लुरी भन्छौ पछि हुम्ला मोटी हे तिम्रै घरमा पकाउला जाउलो पकाउला जाउलो सबको सामु नबना उताउलो हाँसी खुसी बाँचौँला है न त अब रुन्छे ए हाँसी खुसी बाँचौँला है न त अब रुन्छे मेरो हातको हेरचाहले कसम मोटी हुन्छे हे मेरो हातको हेरचाहले कसम मोटी हुन्छे हे तिमलाई पाउँदा हितैको जोडा झै हितैको जोडा झै हुन्छु म त बाई पङ्खी घोडा झै हो कजिलिङले हो कजिलिङले कति दिन राम्रो माया गिरिङले हितैको जोडा झाई हितैको जोडा हुन्छु म त बाई पङ्खी घोडा झाई हो कजिलिङले कति दिन राम्रो माया गिरिङले ए हो कजिलिङले कति राम्रो माया गिरिङले हे भन्थ्यौ तिमीले अर्का जोडी सँगै सँगै हिँड्ला भन्थ्यौ पहिले अर्का जोडी सँगै सँगै हिँड्लान कल्पनाको पोइ भनेर प्रदीपेलाई चिल्लान कल्पनाको पोइ भनेर प्रदीपेलाई चिल्लान हे म त जुन तिमी हौ घाम जस्तै तिमी हौ घाम जस्तै कलियुगको सितारा राम जस्तै स्वास्थ्य चौकी जानै पर्छ जिउडाल हुँदा ठुलाई हे स्वास्थ्य चौकी जानै पर्छ जिउडाल हुँदा ठुलाई कता गर आइछे भन्लान प्रदीपेकी दुलाई हे कता गर आइछे भन्लान प्रदीपेकी दुलाई हे तिमी मेरो यो जिन्दगानी हौ ए यो जिन्दगानी हौ म तिर्खाउ तिमी त पानी हौ हो कजिलिङले हो कजिलिङले कति दिन राम्रो हो माया तिरिङले यो जिन्दगानी हौ यो जिन्दगानी हौ म तिर्खाउ तिमी त पानी हौ हो कजिलिङले कति दिन राम्रो हो माया तिरिङले ए हो कजिलिङले कति राम्रो हो माया
पहिले पहिले थिए मेरा सपना कति कति आज बल्ल पाएकी छु मलाई सुहाउने पति आज बल्ल पाएकी छु मलाई सुहाउने पति हे अब भने जीवनको पिरमाना जीवनको पिरमाना म श्रीमती तिमी हौ श्रीमाना भुक्का तानेर राम्री दुलाई पाए छैन नि मञ्जलाई हे यति राम्री दुलाई पाए छैन नि मञ्जलाई श्रीमान हैन बाबा भन मन पर्छ क्या मलाई हे श्रीमान हैन बाबा भन मन पर्छ क्या मलाई हे राम्रो भनुन् दया र भयाले कल्पु भन्छु म तिमलाई मायाले भोका चिलिमले भुक्का चिलिमले कति दिन राति हो माया चिलिमले दायारा मायाले दायारा मायाले कल्पो भन्छु माथिलाई मायाले भुक्का चिलिमले भुक्का चिलिमले कति दिन राति हो माया चिलिमले ए भुक्का चिलिमले कति दिन राति हो माया चिलिमले हे तिउन खाना मिठो हुन्छ कर्कलाको गाभा सुन्यौ तिउन खाना मिठो हुन्छ कर्कलाको गाबा छोरछोरीले बाबा भन्छन् मैले पनि बाबा तिमलाई छोरछोरीले बाबा भन्छन् मैले पनि बाबा हे मैले तिमलाई जीवनभर साथ दिन्छु जीवनभर साथ दिन्छु छिन छिन चुरा बजाउँदै भात दिन्छु भुक्का तानेर चलोस् एक बारको हो चोला हे जिन्दगानी यस्तै चलोस् एक बारको हो चोला कल्पना त यस्तो छ क्या साँच्चै कस्तो होला हे कल्पनामै यस्तो हुँदा साँचो कस्तो होला हे तिमलाई मेरो मायाले चाप्छु मायाले चाप्छु कालो टोपी फुकाल्दै थाल थाप्छु ओ कजिलिमले भुक्का चिलिमले कति दिन राम्रे हो माया चिलिमले मायाले चाप्छु मायाले चाप्छु कालो टोपी फुकाल्दै थाल थाप्छु भुक्का चिलिमले कति दिन राम्रे हो माया चिलिमले हे भुक्का चिलिमले कति दिन राम्रे हो माया चिलिमले हे अहिले मेरो पनि विवाह थिएन थिए अला मल्ला पारसाह जस्तो बुढो पाए आज बल्ल पारसाह जस्तो बुढो पाए आज बल्ल हे एकेटी हो द्याऊ न उही जाना द्याऊ न उही जाना एउटै थालमा भात खाउँला दुई जाना पारसाको दर्जा दिँदा लाग्छ कस्तो कस्तो हे पारसाको दर्जा दिँदा लाग्छ कस्तो कस्तो तिमी पनि त्यही हिमानी राज्य लक्ष्मी जस्तो हे तिमी पनि त्यही हिमानी राज्य लक्ष्मी जस्तो हे तिनजनासँग तिनवटी हिना हो तिनवटी हिना हो तिमीहरूको भिना हो चिना हो कतिले कतिलिमले कति राम्रे हो माया चिलिमले तिनवटी हिना हो तिनवटी तिमीहरूको
हुक्का चिलिमले कति दिन राम्ले हो माया पिरिमले ए हुक्का चिलिमले कति दिन राम्ले हो माया पिरिमले हे तिम्रो नजर माते रथ्यो मेरो तै गायो तिमी दिरा के तिम्रो नजर माते रे छ मेरो तै गायो साँच्चै आज दोहोरी त रमाइलो पो भयो साँच्चै आज दोहोरी त रमाइलो पो भयो हे हेर बाबा म तिम्रै कालीलाई म तिम्रै कालीलाई जिस्काउन चाहिँ पाइँदैन सालीलाई हो कतानेर हे एको होरो आज मेरो ध्यानै त्यता गाछ तिमलाई भने दोहोरी भो मलाई तेरी भाछ हे तिमलाई भने दोहोरी भो मलाई तेरी भाछ हे सम्मान गर्नु यही कुरा सेवा हो यही कुरा सेवा हो भन्छन् साली घेनाकै पेवा हो कजिलिमले हुक्का चिलिमले कति दिन राम्ने हो माया पिरिमले यही कुरा सेवा हो यही कुरा सेवा हो भन्छन् साली भेनाकै पेवा हो हुक्का चिलिमले कति दिन राम्ने हो माया पिरिमले ए हुक्का चिलिमले कति दिन राम्ने हो माया पिरिमले हे क्यारी भनम परदेव तिम्रो त्यो ध्यान कहाँ छ सुन्यो क्यारी भनम परदेव तिम्रो त्यो ध्यान कहाँ छ एको होरो हैन माया दोहोरो नै भाछ हो त नि एको होरो हैन माया दोहोरो नै भाछ हे दिन न तिमलाई घरबाट निस्किन घरबाट निस्किन घरि घरि साली साजिस्किन हुक्का तानेर हुक्का तानेर यसपालि पो कुरो मिल्यो चाहेको थिएँ पोराई हे यसपालि पो कुरो मिल्यो चाहेको थिएँ पोराई तिम्रो पनि शङ्का गर्ने बानी देखेँ थोराई हे तिम्रो पनि शङ्का गर्ने बानी देखेँ थोराई हे तिम्रो अघि हिँड्दिन चलेर हे हिँड्दिन चलेर झिस्क्याउला नि ढाँटेर छलेर हो कजिलिमले हुक्का चिलिमले कति दिन राम्ने हो माया पिरिमले हिँड्दिन छलेर हुक्का चिलिमले कति दिन राम्ने हो माया पिरिमले हे हुक्का चिलिमले कति दिन राम्ने हो माया पिरिमले हे यता कुरा काटेर छन् जति खेर मेरै सालीहरू के यता कुरा काटेर छन् जति खेर मेरै प्रदीप मेरो मात्र हो नि आँखा नलाउ धेरै प्रदीप मेरै मात्र हो नि आँखा नलाउ धेरै हे सधैँभरि जीवनमा खडा छे जीवनमा खडा छे विचार गर कल्पना कडा छे तिमरले नि भन्द्या हो न तेरी दुलै सही छ हो नि त नि सही छ तिमरले नि भन्द्या हो न तेरी दुलै सही छ सपनामा दै खाको थिए कुरा मिल्न रहेछ
हे सपनामा दैखाको थिएँ कुरा मिल्न रहेछ हे आजको दिन विशेष भो खास भो हे विशेष भो खास भो हराको सुन भेटिएको आभास भो हुक्का झिलिमले कति दिन राम्रे हो माया तिरिमले विशेष भो खास भो विशेष भो खास भो हराको सुन भेटिएको आभास भो हुक्का झिलिमले भोका झिलिमले कति दिन राउने हो माया बिरिमले भोका झिलिमले कति दिन राउने हो माया बिरिमले हे साँच्चै प्रदीप कल्पनालाई मोहनी नै लायो सुन्यौ साँच्चै प्रदीप कल्पनालाई मोहनी नै लायो दैखाए नि मै खाए नि आखिर मलाई पायो दही खाए नि मै खाए नि आखिर मलाई पायो हे मन परेसी मै पनि दही हुन्छ मै पनि दही हुन्छ हाम्रो जोडी संसारकै सही हुन्छ हुक्का तानेर हुक्का तानेर लाभा सम्रोने हो माया मानेर मै पनि दही हुन्छ मै पनि दही हुन्छ हाम्रो जोडी संसारकै सही हुन्छ हुक्का तानेर हुक्का तानेर हुक्का चिलिमले कति दिन रहने हो माया प्रेमले अत्यन्तै चलेको यो पुरानो गीत आज हाम्रो यो मञ्चमा कलाकार साथीहरूले पनि अत्यन्तै रमाइलो तरिकाले प्रस्तुत गर्नुभयो उहाँहरू सम्पूर्ण कलाकार टिमलाई विशेष धन्यवाद दिँदै यस गीतका सर्जकप्रति पनि उच्च सम्मान प्रकट गर्दै आजको यो दोहोरी यहाँलाई कस्तो लाग्यो अमूल्य सल्लाह सुझाव सहित प्रतिक्रियाको लागि सबै नै अनुरोध गर्दै हामी हाम्रा कमी कमजोरीलाई सुधार गर्दै यहाँहरूले चाहेअनुसार कार्यक्रम प्रस्तुत गर्दै जानेछौँ लाइक कमेन्ट सेयरसँगै हाम्रो युट्युब च्यानल देउराली डिजिटललाई पनि यहाँहरूले सब्सक्राइब गरी कार्यक्रम देउराली लगायत हाम्रा नियमित अन्य गतिविधिहरू पनि हेर्न सक्नुहुनेछ महत्त्वपूर्ण समयको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर्मनदेखि नै आभार प्रकट गर्दै सबैको जय होस् सबैको कल्याण होस् सबैलाई सन्त ईश्वरी कृपा प्राप्त होस् भन्ने कामनाका साथ सुखमा मात्र होइन दुःखमा पनि सबैको साथ सहयोग अनि सहकार्य रहने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रमबाट वाद्यवादक साथीहरू कलाकार साथीहरू यो पर्दाभन्दा बाहिर रहेर हामीलाई सघाउने सम्पूर्ण साथीहरूलाई विशेष आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक दिनेश खड्का पनि बिदा हुन चाहन्छु अर्को कार्यक्रममा मनको धोको मेटौँला फेरि भेटौँला हस्त नमस्कार संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली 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 देउराली